टाढो अरे यो ग्वारकोदेखि भित्र हो 8 किलोमिटर समथिङ के लामाटार भन्ने ठाउँ लक्खला यो ठाउँ चाहिँ यस्तो बबाल छ क्या चिसो होइन अनि त्यसपछि ओपन एरिया पनि होइन अनि जस राम्रो रहेछ ठाउँ पाटनद्वारा स्क्वायर जाँदैछु होइन यो चाहिँ सानो सानो गल्ली कार पनि हटाउँछ यहाँ त यार पुरा एकदम पुरानो पुरानो घर पनि छ नयाँ घर पनि छ यो के हो यार मन्दिरहरू देख्न सक्छ थुप्रै चोक चोक गल्ली गल्लीमा आएको चोक चोक गल्ली गल्लीमा यार लड्दै र पढ्दै बिस्तारै हामी नजिकै छौँ बाटो चाहिँ एकदम अप्ठ्यारो छ दायाँ बायाँ गर्दै बाटो चाहिँ आगे चिप्लो बाटोमा चिप्लिँदै यही हो त बाटो बाटो हो अगाडि निस्किनु पर्छ साथी कस्तो उकालो क्या हामी यसरी जङ्गलको बाटो हुँदै कर्नरिङ हान्दै हिँडिरहेका छौँ फेरि बिचमा आइयो त मैले अघि भनेको बाटो पनि जान्थ्यो होला अब यसरी हामी त्यहाँ माथि जाँदैछौँ होइन जति माथि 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 गइन्छ त्यति त्यो स्तूपा गुम्बा हो नजिक पुगिन्छ हामी हिँड्न परेछ साथी हो बहुत उकालो रहेछ राम्रै देखिएछु होला क्या होइन यस यहाँबाट भ्यू चाहिँ अक्का देखिन्छ बब्बाल भ्यू स्कुटरले तानेन बसौँ मोटा छु क्या म समातेर सिट बेल्ट बाँधेर बसेछु म त सिट बेल्ट आइतबारे पार्क यताबाट यहाँ त सबै बिक्री हुँदो रहेछ चटपट आज म आउँछु भनेर चाहिँ यहाँ बहुत भिडभाड भएको रहेछ न साथी आधार छ यो के हो यार स्कुटर यार
यस्तो स्कुलमा चाहिँ कति भयो यो त म के साह्रो मोटाएर हो भनेको क्या बहुत मोटाइएछ क्या हो हामी चाहिँ त्यो स्तुपामा एकछिनपछि जानु पर्ला होइन भनेर सोचिरहेको छौँ खाजा खाना जाऊँ पहिला भोक लागेको अति भोक लाग्यो 4 बज्न थाल्यो नि त अनि घाम पनि डुब्न थालिसकेको छ अब पहिला खाजा खान्छौँ त्यसपछि अनि त्यो स्तुपामा जानु पर्ला है त गाइज ल हेर्दै गर्नु होला अनि स्टे ट्युन्ड अन जस्ट रमाइलो लागिरहेछ मलाई चाहिँ होइन हाइकिङ जस्तो हिँड्न पाए त आलु आलु चपमा आलु साने आलु साँधेको खाँदै हामी चाहिँ होइन भोक लागेर नयाँ जुत्ता देखाएको होइन है गाइज अब यस्तै छ त भएको चिज नदेखाएर के गर्नु उचाल्न सकिएन यो के लेखेछ जुम गर्ने कसरी हो यसै यो लेन्सबाट यो ए छोड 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 आउँदा यो वहाँबाट चढ्न सकिन्छ कि पापी पो गर्ने क्या यार पापी त पहिल्यैदेखि पापी छ अस्ति पापी भन्ने जस्तो छ यहाँ राख्नु मिलिरहेछ नि उता माथि काठमाडौँ सहर हेर्दा लाग्छ रहर गिद्दै गिद्धको सहर गिड्डै गिड्ड गिद्ध थाकिसके जस्तो छ बगुल होइन फेरि अहिले रुम पाइन्न है यो रिजोर्टमा यार छिटो जानुपर्छ हामी बुढानीले कण्टको यो माथि स्तुपामा छौँ स्तुपामा जाँदैछौँ यो रिजोर्टमा तपाईँ देखिसक्नु अघिको त्यो रिजोर्टमा चेक इन गर्ने धेरै होइन 20,000 कतिखेर गएर पल्टिनु जस्तो हुन्छ मलाई नि त्यस्तै भयो भन्न त भन्थ्यो कि भगवानको मन्दिरमा जानको लागि होइन त्यति सजिलो छैन क्या बाटै खतरा आउन माथि त चढ्डेला होइन भोलि झर्ने कसरी भोलि रिजोर्टमा बस्छ
सिडी पनि कत्रो राक्षस चढ्ने जत्रो छ यार त्यसैले साइडबाट यहाँ कसरी चढ्ने हो साथी यहाँ जमशेन विजय स्तूप गाडीमा बाइकै आउँदो रहेछ तर यहाँ भित्र भिडियो खिच्न अलाउ छैन होला यार ए बन्द भयो यार ए खुल्ला आइ बन्द भयो यो गुम्बा त बन्द हुन्छ यार ला बन्द भयो अहिले चाहिँ हामी यो भर्खर स्तूप आयो यहाँ अहिले चाहिँ कति 7 बजिसकेको छ 5 बजी बन्द हुँदो रहेछ ढिलो आयो होइन जस यहाँसम्म आयो दर्शन गर्यो त्यही नै थियो आजको हाम्रो बाटो खत्तम छ कि कहाँ अनि सजिलो छ त नि होइन मन्दिरमा आउन है अघि मैले तपाईँहरूलाई भनिसकेँ है सो इट वाज इन्ट्रेस्टिङ अनि त्यो अलिकति नराम्रो लागेको भनेको चाहिँ यहाँ आयो दर्शन गरियो भित्र हामी चाहिँ जान पाइएन फेरि नेक्स्ट टाइम पनि आउँला तपाईँहरूलाई फेरि भित्रको पनि के कस्तो छ त्यो देखाउन अवश्य मौका मिल्ला होइन अहिले भने बिदा हुन चाहन्छु द्याट्स फर टुडे हेभ अ नाइस डे हेभ अ ग्रेट डे सी यु अन नेक्स्ट भिडियो बाई यहाँको सिन अहिले चाहिँ एकदम एकै ठाउँमा बसेर टक्क हेरिराख्नु जस्तो छ त्यो पहाड त्यो सनसेट होइन वाह तर चिसो छ यार घर चाँडै जानुपर्छ सरी ए उसमा हाम्रो होटेलमा चाँडै जानुपर्छ ब्ल्याङ्केटभित्र घुसिहाल्नुपर्छ बाई दाइ बाई